हेलो एभ्रिवान। आज हामी क्लास 11 को फिजिक्स का केही इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन लिएर आएका छौं, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले साथसाथै पछि इन्ट्रान्सको लागि पनि निकै नै इम्पोर्टेन्ट रहनेछ। सुरु गरौँ है त। हाम्रो फर्स्ट क्वेसन यस प्रकार छ। द फिजिकल क्वान्टिटी व्हिच हैज द डाइमेन्सन फर्मुला mt-3 surface tension, solar constant, density, compressibility। यी चारवटा फिजिकल क्वान्टिटी मध्ये कुनको डाइमेन्सनल फर्मुला mt-3 हो। हामी सबैको डाइमेन्सन निकाली हेरौँ है त एकचोटी। सुरुमा निकालौँ सर्फेस टेन्सनको। सर्फेस टेन्सन भनेको हाम्रो फोर्स बाई लेन्थ हो र फोर्सको डाइमेन्सन हामीलाई थाहा छ, डाइमेन्सनल फर्मुला फोर्सको mlt-2 र लेन्थको l। योबाट सर्फेस टेन्सनको डाइमेन्सनल फर्मुला आउँछ ml0t-2 भनेपछि सर्फेस टेन्सन होइन रहेछ। अब सोलर कन्स्टेन्टको निकालौँ। सोलर कन्स्टेन्ट इक्वल्स टु, यो भनेको के हो भन्दाखेरि पावर बाइ एरिया। सोलर कन्स्टेन्ट र पावरको डाइमेन्सनल फर्मुला ml2t-3 बाई एरियाको l स्क्वायर l2 भनेपछि यसको डाइमेन्सनल फर्मुला आयो ml0t-3 अर्थात mt-3 भनेपछि हाम्रो सोलर कन्स्टेन्ट हाम्रो एन्सर रहेछ। यसैगरी हामी डेन्सिटी र कम्प्रेसिबिलिटीको पनि निकालिराखौँ। डेन्सिटी भनेको मास बाइ भोल्युम, मासको m र भोल्युमको l3 भनेपछि ml-3 डेन्सिटीको भनेपछि डेन्सिटी पनि होइन। यसैगरी अब हामी कम्प्रेसिबिलिटीको निकालौँ। हाम्रो कम्प्रेसिबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि 1 बाई बल्क मोडुलस अफ इलास्टिसिटी। यो इलास्टिसिटी च्याप्टरबाट आएको टर्म हो कम्प्रेसिबिलिटी, रेसिप्रोकल अफ बल्क मोडुलस। र हाम्रो बल्क मोडुलस चाहिँ के हो त भन्दाखेरि हाम्रो बल्क मोडुलसको फर्मुला छ, बल्क मोडुलस भनेको PV बाई डेल V। अब यहाँबाट बल्क मोडुलस भनेको यति हो। अब यसको रेसिप्रोकल भनेको चाहिँ डेल V बाई PV भनेपछि यसको डाइमेन्सन के हुन्छ त भन्दाखेरि डेल V भनेको चेन्ज इन भोल्युमको l³ नै भयो र प्रेसरको ml-1t-2 प्रेसरको भयो, त्यसैगरी अर्को भोल्युमको l3 नै भयो। भनेपछि यसको डाइमेन्सनल फर्मुला m-1l1t2 भनेपछि यो पनि होइन। भनेपछि हाम्रो करेक्ट एन्सर सोलर कन्स्टेन्ट। सोलर कन्स्टेन्टको डाइमेन्सनल फर्मुला mt-3 हुने रहेछ। अब अर्को क्वेसनतिर लागौँ। A man swim in still water with a velocity of 4 meters per second. He crosses a river directly perpendicular to the river when he heads 30 degree with the normal to the river bank. The velocity of the river is। अब यहाँ के भनौँ भन्दाखेरि एउटा
एउटा रिभर छ र एउटा मान्छेले यहाँबाट डाइरेक्टली परपेन्डिकुलर अर्को पोइन्टमा पुग्यो र यो कसरी पुग्यो भन्दाखेरि यहाँबाट यो भनेको नर्मल भयो रिभर ब्याङ्कसँग यहाँबाट 30 डिग्रीमा गयो भने यहाँ पुग्ने रहेछ भनेपछि हामीलाई यो भेलोसिटी अफ रिभर निकाल्नु छ। अब भेलोसिटी अफ स्विमर विथ रेस्पेक्ट टु रिभर कति हो त भन्दाखेरि हाम्रो छ 4 मिटर पर सेकेन्ड। अब यहाँ हामी के गर्न सक्छौं भन्दाखेरि यो हाम्रो परपेन्डिकुलर भयो हाइपोटेन्युस भनेपछि sin 30 डिग्री इक्वल्स टु VR बाई VSR लेख्न सक्छौं। sin 30 1/2 इक्वल्स टु VR बाई 4 यहाँबाट VR आउँछ 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड हाम्रो एन्सर हो। अर्को क्वेशनमा जाउँ। If a particle is projected in at angle of 45 degree, then the relation between range and maximum height attained by the particle is हाम्रो angle of projection theta equals to 45 degree छ। अब हामी रेंज निकालौं। रेंज equals to u square sin 2 theta by g equals to u square sin 2 theta भनेको sin 90 डिग्री by g भनेको हाम्रो u square by g आयो। अब होरिजेन्टल रेंज निकालौं सरी मैक्सिमम हाइट निकालौं। मैक्सिमम हाइट भनेको u square sin square theta by 2g equals to u square sin square theta भनेको sin 45 को स्क्वायर sin 45 को स्क्वायर भनेको 1/√2 को स्क्वायर भनेको 1/2 by 2g भनेको हाम्रो के आयो त u square by 4g आयो। अब यो u square by g भनेको के हो त r हो भनेपछि h equals to 1/4 r लेख्न सक्यौं भनेपछि r equals to 4h हाम्रो के हो त भन्दा एन्सर हो। अब लागौं अर्को क्वेशन तर्फ। A car of mass m is moving with momentum p. If mu is the coefficient of friction between the tires and the road, what will be the stopping distance due to friction alone? भनेको हाम्रो मास दिएको छ m मोमेन्टम छ p। मोमेन्टम भनेको के हो त भन्दाखेरि मास इन्टु भेलोसिटी इक्वल्स टु p भनेपछि यहाँबाट भेलोसिटी आउँछ p बाइ m। अब हामी के गरौँ भन्दाखेरि v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as गरौँ। अब हाम्रो v कति हो त भन्दाखेरि 0 किनभने यो कार रेस्टमा आउनेछ फाइनल भेलोसिटी हाम्रो 0 इक्वल्स टु अब u स्क्वायर भनेको कति हो त यहाँबाट u को भ्यालु हालौं p स्क्वायर बाइ m स्क्वायर प्लस 2। अब यो a को ठाउँमा हामी -a लेख्छौं किन भन्दाखेरि हाम्रो यो कार के हुँदैछ त भन्दाखेरि रिटार्ड हुँदैछ भेलोसिटी डिक्रिज हुँदैछ इन्टु s भनेपछि हामी के लेख्न सक्यौं भन्दाखेरि 2as इक्वल्स टु p स्क्वायर बाइ m स्क्वायर लेख्न सक्यौं। अब हामीलाई थाहा छ फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो
यति बेला फोर्स फ्रिक्सनल फोर्स छ भनेपछि यहाँबाट एक्सिलरेसन इक्वल्स टु फ्रिक्सनल फोर्स बाई मास। फ्रिक्सनल फोर्स भनेको म्यु आर बाई एम, आर भनेको म्यु एमजी बाई एम, एम क्यान्सल भयो भनेपछि एक्सिलरेसन भनेको म्यु जी और 2 म्यु जी एस इक्वल्स टु पी स्क्वायर बाई एम स्क्वायर भनेपछि एस इक्वल्स टु पी स्क्वायर बाई 2 एम स्क्वायर म्यु जी। सी नंबर हाम्रो करेक्ट आंसर। A wire having cross-sectional area 4 mm square undergoes an extension of 0.1 mm under a certain load. If its cross-sectional area is increased to 8 mm square with the same length maintained under the same load, then its extension is 0.1 mm, 0.025 mm, 0.05 mm, 0.25 mm. We have Young's modulus of elasticity equals to F by A by E by L equals to FL by AE. यहाँबाट फोर्स इक्वल्स टु YAE by L। When cross-sectional area is 4 mm square, it undergoes extension of 1 mm square. 4 mm square area हुँदा 0.1 mm extension हुन्छ भनेपछि F equals to Y area 4 mm square into extension 0.1 mm by original length. क्रस सेक्सनल एरिया 8 mm स्क्वायर बनाउँदाखेरिको फोर्स, दिस इज F1 F2 इक्वल्स टु अंडर सेम लोड भनेको छ भनेपछि फोर्स पनि इक्वल छ, इक्वल फोर्स छ भनेपछि F इक्वल्स टु Y इन्टु 8 इन्टु E by L इक्वेसन 2। फ्रम 1 and 2 यो फोर्स इक्वल्स टु यो फोर्स भनेपछि Y इन्टु 4 इन्टु 0.1 by L equals to Y into 8 into L E by L। L र L cancel भयो, Y cancel भयो, then E equals to 4 into 0.1 by 8, 4 into 0.1 by 8 यो गर्दा हाम्रो आउँछ 0.05 मिलिमिटर। त्यसैले C करेक्ट आन्सर हो। C is the correct answer। अब अर्को क्वेसन हेरौँ। An ant moves towards the plane mirror with speed of 2 meter per second and the mirror is moved towards the ant with the same speed. What is the relative velocity between the ant and its image? हामीसँग प्लेन मिरर छ र एउटा एन्ट छ।
ant is moving toward the mirror with speed 2 meter per second. यो 2 meter per second ले यता गइरहेछ र यसलाई पनि 2 meter per second ले यता ल्याइएको छ भनेपछि रिलेटिभ भेलोसिटी निकाल्नको लागि कुनै एउटाको भेलोसिटी अर्कोमा अपोजिट डिरेक्सनमा एड गरिदिने भन्नुको मतलब अब यो जुन मिररको भेलोसिटी छ यसको 2 मिटर पर सेकेन्ड छँदैछ एन्टको अब यो 2 मिटर पर सेकेन्ड यसमा अपोजिटली एड गरिदिने 2 मिटर पर सेकेन्ड भनेपछि बेसको आयो 4 मिटर पर सेकेन्ड अप्सन बी इज आवर करेक्ट आन्सर अर्को क्वेसन when light passes through glass slab wavelength decreases wavelength increases velocity increases frequency decreases when light passes through glass slab light glass slab बाट पास भयो भने यसको के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी constant and wavelength decreases लाइट को स्पीड चेंज हुन्छ र वेभलेन्थ डिक्रिज स्पीड घट्छ र वेभलेन्थ डिक्रिज हुन्छ सो अप्सन नम्बर ए वेभलेन्थ डिक्रिजेज अर्को क्वेसन एंगल अफ मिनिमम डेविएसन फर अ प्रिज्म अफ रिफ्रैक्टिव इंडेक्स 1.5 is equal to the angle of prism. The angle of prism is we have at minimum deviation mu equals to sine of angle of prism plus minimum deviation by 2 by sine a by 2 क्वेसन में के भनेको छ भन्दाखेरि द मिनिमम डेविएसन इज इक्वल टू द एंगल अफ प्रिज्म भनेपछि साइन 2a by 2 by sin a by 2 del m र a equals to sin a by sin a by 2 और mu into sin a by 2 equals to sin a mu भनेको 1.5 into sin a by 2 equals to we can write sin a as 2 sin a by 2 cos a by 2 sin a by 2 sin a by 2 cancel भयो भनेपछि cos a by 2 equals to 1.5 by 2 यहाँबाट a by 2 equals to cos inverse 1.5 by 2 a by 2 equals to यति गर्दा cos inverse 1.5 by 2 गर्दा हाम्रो आउँछ यति गर्दा आउँछ 41 डिग्री
A equals to 82 degree. त्यसैले अप्सन नम्बर C is our correct option. अर्को क्वेसन हेरौँ. The focal length of lens in air is 30 centimeter. Find the focal length of the lens in water. Given refractive index of water is 1.33 and refractive index of glass is 1.5. यसको एउटा सर्टकट टेक्निक छ. एउटा कुरा याद गर्नुपर्छ. यो focal length of lens in air र focal length of lens in water छ भने र यति बेला एयरमा 1 सेन्टिमिटर हुँदा वाटरमा 4 सेन्टिमिटर हुन्छ. यो याद गर्नुपर्छ. एयरमा 1 सेन्टिमिटर हुँदा वाटरमा 4 सेन्टिमिटर हुन्छ. अब यहाँ एयरमा 30 सेन्टिमिटर हुँदा वाटरमा 4 into 30 जा 120 सेन्टिमिटर हुन्छ. सी अप्सन नम्बर ए हाम्रो करेक्ट अप्सन हो. के याद गर्नु पर्यो भने 1 सेन्टिमिटर एयरमा 1 सेन्टिमिटर फोकल लेन्थ भएको लेन्सको वाटरमा 4 सेन्टिमिटर हुन्छ. अर्को क्वेसन. An oil drop which loses electron become which lose electron lose गरेपछि के हुन्छ त? positively charged. Option number B. Which is the particle antiparticle pair? Electron and proton, electron and positron, proton and neutron, neutron and electron. यति मध्ये कुन एंटीपार्टिकल पेयर हो त? इलेक्ट्रोन एंड पोजिट्रोन. ऑप्शन नंबर बी. यसरी हामीले 11 वटा एमसीक्यू सल्भ गर्यौं आज. र आजको भिडियो यति नै हो त.